लाखा सम्पूर्ण दर्शकहरु यसगरी म पेदोङ दोकेङवानमा प्रत्येक वर्ष यहाँ निर धनुकाँड प्रतियोगिताहरु भइरहने यहाँ बाथामा आइपुगेको छु। यो बाथालाई तपाईको स्याप्डुङ रिम्फुसी बाथा पनि भनेर एकदमै प्रचलित यो बाथा जसमा विगत धेरै वर्षदेखि यहाँ निर धनुकाँड प्रतियोगिताहरु आयोजन गरिँदै आइरहेको छ भने यस बाथामा तपाईको सिक्किमको विभिन्न स्थानहरुबाट भुटानबाट अनि हाम्रो कालिम्पोङ जिल्ला लगायत दार्जिलिङ जिल्लाको पनि धेरैपै हाम्रा टिमहरु दलहरु आएर यहाँ निर खेलेर उहाँहरु गइसक्नु भएको छ र यो बाथा अहिले तपाईको एकदमै सुचारु रूपले यहाँ निर निर्माण भइरहेको छ र यो भन्दा अगाडि पनि मैले तपाईलाई एउटा भिडियो मार्फत यसलाई देखाएको थिए र विशेष गरिकन हाम्रो धनुषधारीहरुको लागि एकदमै यो खुशीको खबर हो। यस बाथालाई अझै पनि हामी प्रमोट गर्नको लागि हामीले धेरै प्रयासहरु गरिरहेका छौं र अहिले मात्र यहाँ निर तपाईको अब कतिपय हाम्रा समाज सेवकहरु अनि कतिपय राजनीतिक नेतृत्व वर्गहरुको पनि सहयोगले गर्दा आज यो बाथालाई राम्रो रूपले हामी निर्माण गरिरहेको हामी तपाईलाई जनाउन चाहन्छौं र आज जुन यहाँ खेल भइरहेको छ यसलाई फुपतारा भनिन्छ हाम्रो भुटिया भाषामा अनि यसलाई हामी नेपाली भाषामा भन्नु पर्दाखेरि हामी बाजी भन्ने एउटा शब्द पनि हामीले प्रयोग गर्न सक्छौं भने इंग्लिशमा हामी अंग्रेजीमा यसलाई बेट पनि भन्न सक्छौं र यो खेला चाहिँ तपाईको हाम्रो विशेष गरिकन हाम्रो ट्राइबलहरुले खेल्ने खेला यो अनि आज विगतमा हाम्रो पेदोङमा यो धनुकाँडमा तपाईको हाम्रो बुजुर्गहरुले पनि धेरै यहाँ हिस्साहरु लिइसकेका छन् भने राम्रो राम्रो आज हामीले धनुधारीहरु पनि आज यहाँबाट हामीले जन्माउन सकेका छौं र आज देख्नु हुँदैछ यहाँ निर तपाईको कतिपय टिमको साथीभाइहरु आज मिलेर यहाँ निर एक एकवटा दल बनाइकन यहाँ निर आज फुप्तारा एउटा बाजी उहाँले खेलिरहेको छ। बहुत उत्साही रूपमा छन् उनीहरु अनि यो एउटा खेल बहुत रोमाञ्चक खेला हो यो अनि आज यस खेललाई चाहिँ तपाईको अब राज्यको मुख्यमन्त्री सुषमा हाम्रो ममता ब्यानर्जी ज्यूले पनि तपाईको खेला दिवसको उपलक्ष्यमा कालिम्पोङमा पनि यस खेलालाई समावेश गरेको थियो भने यस खेलालाई अझै पनि प्रमोट गरेर लैजाने आज उनीहरुको प्रयास छ र सम्पूर्ण धनुधारीहरुको लागि यो खुशीको कुरा हो अनि यस च्यानल मार्फत उहाँहरुलाई हामी शुभेच्छा पनि दिन चाहन्छौं र आजको यस खेलामा तपाईको हाम्रो पेदोङ वरिपरि हाम्रो अलगडा 16 माइल अनि तपाईको यसरी 16 माइलको खेलाडीहरु पनि छन् भने साकिङको खेलाडीहरु पनि आज यहाँ खेलिरहेका छन्। अहिले मात्र हाम्रो एकजना मित्रले पर बामा आफ्नो निशानालाई लगाएको छ भने यहाँ अर्को खेलाडीले पनि आफ्नो काँडलाई छोडिसकेको छ र दर्शकवृन्द यस जग्गालाई हामी अहिले जानि रियो तपाईलाई प्रसारण गरिरहेको छौ। यस जग्गालाई हामी सब्जिम रुम्पुचे बाथा भनेर हामी चिन्दछौ अनि यसको लगतै मुनि हामीले हेर्न गयौं भने हामीले यहाँ निर हाम्रो बहुत पुरानो हाम्रो साङचिङ दोर्जे गुम्बा पनि हामीले देख्न सक्छौ जो एउटा धार्मिक स्थल हो र ठिकै यसैको माथि आज यहाँ निर भइरहेको छ यो खेला अनि उहाँहरुलाई मानिलिनुस् यो अहिले तपाईहरुको अभ्यास एउटा चलिरहेको छ यहाँ निर तपाईहरु यो अभ्यासमा पनि उहाँहरु बडो जोशपूर्ण एकदमै जोशिलो भएर खेलिरहेको छ र भर्खरै मात्र अर्को भाइले पनि यो टार्गेटमा जसलाई हामी बा भन्छौं यो सेतो देखेकोलाई बा भनिन्छ बामा आफ्नो काँड लगाइसक्नु भएको छ र दर्शकवृन्द यस जग्गालाई अझै पनि हामीले प्रमोट गर्नुपर्छ र यस च्यानल द्वारा जतिले पनि हेर्नु हुँदैछ समाज सेवकहरु तपाईहरु विभिन्न राजनीतिक दलका नेतृत्व वर्गलाई पनि हामी निवेदन गर्न चाहन्छौं कि यस खेललाई हामीले अझै हामीले प्रोत्साहन दिनु बहुत जरुरी छ। आउनेवाला दिनमा यस खेलालाई हामी अझै अगाडि बढाएर चाहिँ यसलाई हाम्रो गाउँ घरमा मात्र नभएर यसलाई जिल्ला स्तरीय त्यसपछि राज्य स्तरीयमा अनि राष्ट्रिय स्तरीयसम्म हामी यस खेलालाई पुर्याउनु पर्छ भन्ने हाम्रो एउटा ठूलो इच्छा छ र तपाईहरु सबैले यहाँ निर यस
कुरोलाई चाहिँ ध्यान दिइकन सहयोग गर्नु बहुत नितान्त आवश्यक देखिन्छ र दर्शकवृन्द यति भन्दै म तपाईहरुसँग बिदा लिन चाहन्छु धन्यवाद